Oh, you don't vlog. Look, look, look. Look at him. Oh, look at him. Oh, you don't have to vlog that way. Mori vlog. More the walk on the even had a meal. I know that. Dagalam.
अंकित लाई तो मौरी संग दुश्मन रह जा ओए धन्ने टोके ना मलाई नहीं आ ता आधी तो किधर तर धेरै जसले भन्छन् कि मौरीले टोकेको राम्रो हुन्छ है त्यो निकालिहाल्नु नि मर्निङ मौरी निकालिहाल्ने यसलाई छोडिहाल्ने च्याप्पै लगाइहाल्नु है टोकिहाल्यो है टोकेन अरे राम्रोसँग गाठो बाँध्नु के टाइट गराउनु त्यो त अस्ति अस्तिको मोबाइलै बताउला आगो लाग्ला मोबाइल त दाइ छ नि यस्तो गर त म काट्ने सरल तरिका भनेर क्यामेरामेन म जस्तो हुनुपर्छ क्या नडराइकन म डराएको थियो ब्लगर जगत बन्धु भागले ब्लगर कसरी बोले बोले म निकाल्यो ज्याप्प ढकन लगाइहाल्ने है च्याप्प इपारा निभाइदे भाइ भाइ अब त्यो मौरी फालिहालौँ मौरी फालिहालौँ है त्यो दुइटा मौरीहरूलाई फालिहालौँ ढकन लगाइहाल्नु के अब फाल अब ढकल लगाइहाल्ने दसेर लगाइने हुन्छ क्या छेकिनु पर्यो एउटा लाइटर ल्याएर अलि राम्रोसँग सल्काउ त फुगर फुगिरहेको अलि धुवा पुत्थ्यो त फुतफुत अनुहारै मात्र खालि छ अनि कहाँ टोक्छ त अहिले हराइयो भने के लान्छ बल्ल हुन्छ एकदम राम्रो ठाउँ राख्नुहुन्छ कि लुगा
जन आगो बोलाउन ला उ त निभाइ रहा तो दुस्नो ए त फालेर नि ओ त कुनो मरा के हो तो ओयो कति टेणे रे टुण गरे लाके हुन है दुख दिए रे टेणे रे टुण गरे लाए जन के एता को एता जोडे रे यसरी सोन्डी या पनि आधा चा गाल दिने होला नि त अब कानको पहाडी हेर्ने हड्डी हुन्छ नि एउटा हेर न ठुलो हड्डी त्यसको माथिको छाला टोकी छैन त्यहाँ त केही भएन सुनिएन भनेको तल तल झरेर घाँटीमा सुन्यो मौरी फालिहालम है मौरी फालिहालम दोस्रो घर होइन भाभी यो त्यतिखेर बनाएको तेस्रो हो यो पहिले ऊ यता थियो दोस्रो यहाँ बिचमा राखेको तेस्रो थियो यो माथि माथि भित्रबाट घाँटी यसरी लगाइदियो कि टोकियो जस्तो भयो यहाँ कहिले उब्लाले हो टिचर काडा यो नयाँ शब्द हटेर आउँछ हेर त तलपट्टिको बेस पुरा आधार चाका जस्तो देखियो नि त म चाहिँ मिठो रहेछ छोक्रा फाइदाजनक हुन्छ मदेकोहरूलाई बढी गुलियो भएर हो कि अस्ति नै तितो भयो अरे बढी खाएर बढी खाएर हुन्छ नि त्यस्तै खाएर सिधार्दिने हो नि खाएर सिधाउँदाखेरि यो चाका पनि फाल्छन् त्यसो भए यसमा लगाएको लगाएको नलगाएको पुरै ठाउँमा तारै चुडेको त अन्त तारबाट
ल अब लास्ट टाइम बाई बाई भन्दिनँ ल बाई बाई